वेलकम टु माई युट्युब च्यानल. आज हामी बसन गाउँ आएको, घरबाट आउने बेलामा चाहिँ भिडियो गर्न बिर्सेको छ हतार हतारमा. यहाँ आएपछि बिच बाटोमा झरेसी मात्रै यहाँ सामान, हाम्रो सामान. हामी चाहिँ किन आएको भन्दाखेरि हामी यो आलु साथी हामी आलु आलु कति धान्यो कुनि हामी किन आएको भन्दाखेरि हामी किन आएको है अङ्किता हेलो बसन, हामी किन आएको ल भनिदेऊ नि त. तिम्रो गाउँ हामी किन आएको अहिले त हामीले यो सामान टुङ टुङ लाएर छ कि हाम्रो सामान झर्रा के झर्रा भनेको तपाईँ त त्यो बियरको कार्टुन नसमाउने, तपाईँ त ढङ्ग छैन. ए राजु ड्रागन पठाएको रहेछ त्यही भएर रहेछ. हेलो साथीहरू, वेलकम ब्याक टु शान्ति पम्याल युट्युब च्यानल. हाम्रो चाहिँ ड्याङ ड्याङ काम हुँदैछ ल साथीहरू. ल गेस गर्नुहोस् तपाईँहरू, हामी गाउँ किन आएको छौँ साथीहरू. गेस, यत्रो सामान बोकेर सबैजना केटी उठ्छ नि यहाँ. ओन्ली फोर पिपल सम, दुईजना चाहिँ नि भोलि आउँदैछ किनकि बिनु गाउँबाट आइपुगेको थिएन, त्यही कारणले गर्दाखेरि. तपाईँहरू सोच्नुहोस्, गेस गर्नुहोस् हामी गाउँ किन आएको. त्यो नि यत्रो सामान बोकेर, त्यो नि कालेको गाडीमा. हेलो काले, सामान सकेको छ, यति नै हो हाम्रो सामानहरू. सामान साथीहरू, मैले भने हाम्रो यो सामान पुरै झर्न सकिसक्यो. अब बोकेर जाने गुटुङ टुङ लागेर कतिजना सक्ने हो साथीहरू. सामान यसरी राख्नु पर्ने. हेलो टु पिपल्स, से हाई. हेलो, हामी चाहिँ गाडीमा यति रमाइलो गरिरहेको थियो साथीहरू, तर भिडियो गर्ने तर राति गाडीमा नआएर हामीले जानेको नि है कालु. कस्तो गाली गर्छ के, झगडा गरी गरी आउनुपर्छ कि बजे आमा. जहिले नि म तिनचोटि आइसकेँ भाइ यो गाउँमा. शान्ति चाहिँ हाम्रो मम्मी हो है, सबै काम शान्तिले गर्नुहुन्छ. अनि सबैजनालाई 5 किलो टमाटर लेख्ने मान्छेहरूको ओए प्लिज, दिस इज सस्पेन्स राखौँ साथीहरू. अर्को भिडियोमा भन्ने हामी के गर्न आएको. अब हामी चाहिँ यहाँ सामानहरू राखेर अनि हिँडेर जानुपर्ने हुन्छ साथी. यता हेर्नु, काम गर्ने कालु, मकै खाने भाले. अब सक्यो कुराहरू साथीहरू, जाम यहाँबाट. हामी यहाँबाट जाँदैछौँ साथीहरू. म त नि उ त्यो 30 किलोको चामल बोक्ने भनेको छ कि, यस्तो गरेर गर्नुपर्छ. अनि चामल बोकेर म घर जाँदैछु, घर गएर खाना नि बनाउनु पर्छ. अनि जङ्गलमा दाउरा काट्न नि जानु छ, घाँस काट्न नि. रिस्टार्ट भयो नि त अलिकति. यो सबै मजाक थियो साथीहरू. यहाँ हाम्रो सामानहरू बोकेर अब हामी घर जाँदैछौँ. अनि हामी के को लागि आएको भनेर थाहा पाउन चाहनुहुन्छ भने शान्ति पामी आले मगरलाई सब्सक्राइब गरेर कन्टिन्यू हेर्नु होला. र नेक्स्ट ब्लग पनि जसरी हुन्छ हेर्नु होला. आज नि हेर्दा के भयो, तपाईँ जस्तै मोटो. झन्डी साथीहरू मैले चाहिँ यो आँप खाइरहेको छ, मैले किनेर
बाख्राको दाम्रो बुन्दै हुनुहुन्छ बाजेले जे भयो नि बाख्रालाई युट्युबमा हालिदिन्छु ल हामी यहाँ भिडियो गरेछु यो युट्युबमा हालिदिन्छु ल अनि हामी यहाँ जाडको लागि खाना ल्याइदिउँ तपाईँलाई पलेस्टी मारेर बस्नु भएको के भन्छ अरे पलेठी के अरे पलेस्टी भन्नु खुट्टा पेरेर बस्नुभएको हाम्रो बटारे सक्यो कति टाइम लाग्छ तपाईँको यहाँबाट पुग्नलाई आधी घन्टा लाग्छ अरे साथीहरू सामान यति धेरै छ सामानहरू बाई द वे म यो च्यानलको धनी होइन ल धनी यता छ ओनर अफ द च्यानल हुन्छ अब यहाँ सामानको बारेमा फिक्स गरिराखेर अनि जाँदैछौँ साथीहरू अनि ए कालो आयो अनि यहाँ सामान फिक्स गरेर जान्छौँ बसन्तको घरसम्म भिडियो अन्तिमसम्म हेर्नु होला स्टे ट्युन गाइजहरू हामी यो भारी बोकेर जाँदैछौँ सो मलाई चाहिँ एउटा गीत याद आउँदैछ म त मर्छु कि क्या हो ठुली यो बोकेर फेरि त्यो बोकेर म आफ्नो ज्यान बोकेर चामल बोक्दै हुनुहुन्छ र बसना मिसको यो चामल मिस अङ्किताको यो मेरो यो मर्छ साथीहरू मर्छ आज साढे बाह्र बजे घाममा जान्छौँ एउटा माग्नु त बाजेसँग माग्नु त टाउको बाँध्नु के कस्तो फर्स्ट टाइम भाइले बोक्नु लाग्छ दाल साल के हो के दाल केराउहरू के कस्तो भएर म यो चामल बसेर त्यो चामल बोक्ने अन्डा चाहिँ कसले बोक्ने थाहा होइन झोला यो झोला चाहिँ कसले बोक्ने हो यति दुरा चाहिँ गर्नुपर्छ ल साथीहरू के गर्नको लागि के का लाग्यो होला यतिको दुःख गरेको हेर्दै गर्नु होला सजिनाको भारी अरू नहेर्नु सजिनाको भारी नाम्लोमा चामलको बोरा बोकेर हिँड्नै पर्ने अवस्था छ साथीहरू साथी त्यो पछाडि निकाल्नु के भयो माथि हेर्नु माथि साथी साथी ड्रोन सट लिएको के माथि यस्तो हेर्नु ड्रोन सट लिएको के ड्रोन सट लिएको के यस्तो सबको भारी त्यही हो खै रातै भएछ मम्मी भन्नु रातो भएछ तपाईँ त यतिको चाहिँ काम गर्नुपर्छ ल साथीहरू के छ हो खबर
अहिले चाहिँ हामी बसन घर आइपुग्यो कसरी बसेछ साथीहरू साथीहरू त हेर फाइनली गाइस हामी आइपुग्यो साथीहरू हामी चाहिँ यहाँ घरमा आइपुगेर पनि एक दुई घन्टा भइसक्यो हाँस्दा हाँस्दा पेटको लमटा दुखेको लाम्टा दुखिसक्यो कि अनि हाम्रो सामानहरू यहीँ छ अनि हामी यहाँ भित्र जाँदैछौँ अनि गैराकोटदेखि हाम्रो यहाँ बोतलधरि बोकेर छ तपाईँहरू सोच्नुहोस् साथीहरू बोतलधरि बोकेर हामी के को लागि आउँदैछौँ आएको छौँ त बसनाको गाउँ टाइटल यही नै राख्नु ल र साथीहरू ए ए क्यामेरा हल्यो अनि हामी चाहिँ साथीहरू आएकोदेखि हाँसेको हाँसै छ आम्बो यो को हो ए सिस्टर यता हेर्नुहोस् त अनि साथीहरू गाउँमा एसी पनि छ फ्रिज पनि छ यहाँ हावाले टाउको दुखिसक्यो एसीभित्र बस्दा बस्दा पानी यति चिसो मलाई यो गन्धहरू यसरी मनपर्छ गन्ध मनपर्छ तर त्यो गन्धको धुलोले फाप्दैन नि साथीहरू हामी चाहिँ नि अब ड्रेस चेन्ज गरेर बसेको छौँ कोही भित्र बुङ्गुर जस्तो पल्टिसक्यो भने त अनि सबैजना यहाँ रेडी भइसक्यो यहाँ हुनुहुन्छ बजै अनि यहाँ हुनुहुन्छ झ्यामै अनि अब हामी सुत्ने त होला नि साथीहरू भर्खरै खुसीको खबर के थाहा पायो भन्दा केरा पाकेको छ अरे रुखमा तर यहाँ थाहा मात्र छैन रुखमै पाकेको नि अङ्कल त्यो हटिहाल्छ साथीहरू हेरिदिनु म त छिट्टै आएर त खानु पायो त केरा त राखिदिनु तपाईँ यस्तो पाक्यो नि रुखमै झन् रुखमा पाकेको पाकेको मिठो हुन्छ कि एउटा त के के हालेर पकाउनु पर्छ होइन र यो आफ्नो बेला भएर आफै पाक्यो हो सबै पाक्न गइसकेछ कि केरा रुचाउने मान्छेहरू राम्रो छ नि अहिले एकदम रुचाउने ए केरा त साथीहरू खुसीको खबर आमा के हो सपना देखेको थियो र थुप्रै छ यहाँ आँप पनि छ साथीहरू फले हाल अङ्कलको ए अङ्कलको अङ्कलले केरा लिएर आउनुभयो दिल खुस हो गयो साथीहरू शान्ति पापी अहिले मगर सुतेर दुई घन्टा बुङ्गुर जस्तो ढलेर बल्ल आइपुगेको छ केटा होला बुङ्गुर पाएन बुङ्गुर पाएन यहाँ यत्रो बुङ्गुर जस्तो साथीहरू सनस्क्रिन लगाउँदैको हिँड्छ शान्ति पामियाले हिँड्छ अहिले चाहिँ हामी गाउँको आमासम्म गयो कि क्लबको ए भनेपछि गाउँकै भने नि हुन्छ नि गाउँको भाँडाहरू तल भवनमा छ अरे अनि समूहको भाँडाहरू अनि हामी चाहिँ त्यो बोक्न जाँदैछौँ डोकोमा साथीहरू मेरो डोको हेर्नुहोस् अनि पसन खै त्यो अलिक ठुलो रुख रहेछ नहेरौँ बो
अनि हामी चाहिँ अहिले भाडा बोक्न जान लागेको छौँ तल भवनमा. भोलि जानु भनेको उता गाउँ हो क्या. अनि भोलि चाहिँ हामी ऊ त्यो गाउँमा केरा खान जानु ल साथीहरू. भोलि होइन कि सबै काम सकेपछि जाने हो नि. यो मान्छे अझै सनस्क्रिन लाउँदैछ भने लेभलमा आयो. आमा क्या गोरु देखेको यार शान्ति तपाईँलाई. ए साथीहरू गाउँमा यदि अनलाइन आउँछ भने अनलाइन आउँछ भने यहाँ आउनुपर्छ अरे र. ए हाम्रो त नेटवर्क त देखाएन. नेटको कुरा त के गरौँ र. टमाटरको अचार मकैबारी क्या सही भएको यार. टमाटर अघि टमाटर आज त चाहिँ नभयो. हामी के को तरकारी खाने अङ्किता. हामी चाहिँ नि म चाहिँ यो गाउँमा तिनचोटि आइसकेँ साथीहरू. फर्स्ट टाइम चाहिँ नि देवीको बिहेमा, सेकेन्ड टाइम यो घरमा दिदीको बिहे थियो एउटा दिदीको त्यो बिहेमा, र अहिले थर्ड टाइम यो बिहेमा हाम्रो बिहेमा यहाँ मस्त नाचेको यहीँ हो. उठबस गरेर बाजामा चुर्का पनि रातिको कति बजे. अनि हामीले यहाँ चाहिँ मासु भात खाएको थियो तर यहाँ त मकै बारी भइसक. अनि तपाईँहरूले खाएको होला. तपाईँहरूले बफ मोमो खानुहुन्छ नि साथीहरू. यही हो बफ मोमो. हेर्नुहोस् दुइटा रहेछ. ओ हो भने अब भैँसी नि. आम्बो के हो, म त साथी नै. ओए मेरो साथी हो क्या अब भैँसी त. सबै भैँसी छ सबै भाडो कुडो अम्बो नि. ए जियो रे बाहुबली. त्यसपछि त थाहा हो साथीहरू यतिको पावर चाहिँ हुनुपर्छ ल हाम्रो केटीहरूको. अम यहाँ हेर्न भोलि फेरि आउने तिनीहरूलाई. मैले शान्तिको पावर चाहिँ माने. आम्बो हेर्नु त्यहाँ त्यो प्रभासले शिवलिङ्ग उठाए जस्तै शान्तिले. होइन ओ शान्ति होइन के चाबी हजुर. म फेरि मान्छेहरूले भन्ला म यहाँ भिडियो बनाएर यत्तिकै हिँडिखा भने मैले यहाँ नि लिएछु र. साथीहरू यिनीहरू यता छ. तपाईँहरूले मलाई खालि हिँडेको नभन्नु किनकि मेरो पनि सामान छ. हेर्नुहोस् म भन्दा ठुलो बाटो लिएँ हा मैले त फेरि. के नहुनु पर्ला जस्तो लागिरहेको आमासम्मको लिडर. अनि सामान त्यस्तो गर्नु हुँदैन तर हिँड्न चाहिँ एउटा गाह्रो भयो. पानी नखाले राखेको रहेछ क्या. बल्ल पछि नाम नि हिनाम नि तपाईँको त टाउको त्यस्तो बलियो हर कटप्पको होला खुट्टाले त्यहाँ टाउकोमा राख्नु त. ए टाउकोमा आफ्नो टाउकोमा खुट्टा राख्नु त. यसको नाम के हो भन्नु त. अस्ति के अरे के भन्छ कि यसलाई सजीवन. साथीहरू हामी यस्तो मेहनत गरेछु हो के को लागि. अहिलेसम्म खुलाएको छैन. हामीले यस्तो मेहनत के को लागि गर्दैछ के को लागि. रुन नि सके होइन हाँस पनि सकेको थिएन. यस्तै हो जिन्दगानी. डर पनि छैन के गरौँ.
चढेको केटी हो र ज्ञानी कि के भन्नुभयो हे के छ कि यो त बन पाखा होइन यो के छ नि ए होइन उस गीत गाइदिनु पर्ला रामदीपु तारा बितिकै बाजे भेट मरे गैरा कतैमा या साथीहरू यो चाहिँ हामीले अघि बिहान आएर खोज्न गएको दाउरा हो अनि त्यो बसन्तले यो अङ्किताले ऊ त्यो शान्तिले यो मैले बोकेको है यस्तो छ साथीहरू हामी त अन्त ऊ त्यो माथिको जङ्गलमा गएर लिएर राख्यो हामीले त्यो दाउरा चाहिँ नि उचाल्नु शान्ति फुर्सद रहनु यो हो बसन्त मोक्नी मगरको घर रिसिङ गाउँपालिका 3 बेलटार अब यता सामानहरू राख्दैछ मामा क्या राम्री राम्री देख्यो केटीहरूलाई कृपया कसैले मेरो यो झिक्दिनु होला उहाँ चाहिँ अहिले हाम्रो सामान बोक्न जाने अँ खोइ ज्ञानी हो कि ज्ञानी हो भन्थ्यो के अरे ज्ञाबाटै आएको थियो के नाम चाहिँ नि उहाँ चाहिँ हाम्रो सहयोगी पात्र भोलिको तिनीहरू पुरै तरकारी काटेर अब भात पकाउने मेरो यो भात पकाएको मैले भात पकाएको तर आगै मोलेछ कि म भात पकाउन आउँदैन अब चाहिँ साथीहरू हामी दाउरा लिएर आएर सक्यौँ अनि त्यसपछि खानासँग बनाउनु पर्छ अनि कोही चाहिँ पारी सामान लिन जानुपर्छ हामी आएको 11 बजे यहाँ आइपुगेको थियो कति बजे 1 बजे नि 1 बजे दुई घन्टा लाग्यो हामीलाई 15 मिनटको बाटोमा तर पनि केही छैन भनेर आएँ तर हामीले घर आएदेखि घरको मम्मीलाई भेटेको छैन साथीहरू यो मान्छेको मम्मी कहाँ जानुभयो भयो बाह्राको चरा ए बाह्राको चरन अरे बाह्र चरन जानुभएको अरे तर आउनु हुँदैन के अरे टुरा भयो त हामी त साथीहरू लयो नि यो यस्तो गर्नु न सोल्टिन बटेक बटेक गर्नु यस्तै गर्छ है साथीहरू गाउँतिर चाहिँ अब हामी चाहिँ के भन्छ अरे सामान लिन जान लाग्छ डोको बोकेर डोको नाम्लोमा सरर यो चाहिँ हाम्रो बसन्तको घर यो बसन्त यो बसन्तको मम्मी यो नाम्लो बनाउनु नजाने अङ्गिता यो बसन्तको थारा यो बसन्तको लज हो लज बसन्तको लज हो अनि यो चाहिँ बसन्तको परेको घर
अनि यो चाहिँ सजिलो टोयलेटबाट भर्खर निस्केको यो बसनाको टोयलेट अनि त्यसपछि अनि यो चाहिँ बसनाको कुखुरा बसनाहरूको अरूको है फेरि अरूको यो बसनाको केही छैन यहाँ बसनाको त एउटा केही छैन यहाँ सबै लुङ्गी बनाउने थरकारमा रहेछ साथीहरू ल जाम साथीहरू ल जाम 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 हामी भर्खरम भन्ने ठाउँमा त आमा ओ यता हेरिस्यो गाइजहरू कहाँ जाने हो यसरी नाति साथी माले अहिले हामी चाहिँ सामान लिन आएको घेको चिची ढाङ्गा झल्के छ पनि कालो भने कति कालो होला है टल्के छ यहाँ त यसरी सामान राम्रो देखेछ पुरै खाना खाना लाग्यो हामी चाहिँ यत्तिको चाहिँ बेसमा बस्नुपर्छ ल यता यता जा छान्दै कोही फेरि यो हाम्रो बसनाको घर मात्रै मामा घर आएर घिउ बुझे भयो घिउ भात अन्डा आमा घर घिउ भात खाएर अब बुङ्गुर लिएर जाने हामी अब चाहिँ हामी बुङ्गुर लिएर जाने बुङ्गुर अनि सुई बनेर बुङ्गुर लिएर जाने अनि अहिले चाहिँ बुङ्गुर निकालिसक्यो हामीले निकाल फाइनल सफल भयो ल फाइनली हामीले बुङ्गुर हिँडाउन सफल भयो यतिको चाहिँ भात खानुपर्छ ल भात मैले चाहिँ अघि नै खाएर आइसकेँ मामा घर गएर धेरै त थिएन साथी मेरो त ऊ यति थियो सजिना खाएको जति अनि बसन्तको मम्मी छ कि एउटा त सजिनाले खाएको जति थियो अरे सन्ति होइन आज त म धेरै उस खाएको थिएँ नि त यत्तिको भात खानुपर्छ अब यो यो ब्लग चाहिँ यहाँ इन गरिदिने होला भयो नि थोरै पुग्छ अब यो ब्लग चाहिँ यहाँ इन गर्छु फेरि अर्को ब्लगमा हेर्दै गर्नु होला आजको दिनबाट फेरि अर्को ब्लग सुरु गर्छु किनकि यो ब्लगमा धेरै हुन्छ टाइम भइसक्यो होला अब यिनीहरू चाहिँ यसरी भात खायो आम्मा कस्तो राम्रो देखेको मासुको झोल झर्यो कहाँ झर्यो मासुको झोल खतरा पठाइदिन्छु ल साथीहरू यता हेर त मलाई त्यो लाउँदा राम्रो देखिन रे हेर हेर ओइ हातमा हातमा भात लिएर आ गर्नु न ल म खुवाउँछु आँगन भन्नु हजुर ल भयो म ब्लग यहीँ इन गर्छु यिनीहरू धेरै भात खायो बाई बाई गाई सबैजनालाई सबैजना फेरि अर्को ब्लग हेरिदिनु होला भाइ